यहाँ चाहिँ के भइरहेछ नि यो यसले 1 हर्जको फ्रिक्वेन्सी जेनेरेट गर्छ अनि त्यो 1 हर्जलाई काउन्ट गरेर बस्ने हो कि डिजिटल क्लक भनेको त्यति मात्रै हो 1 हर्जको फ्रिक्वेन्सी आउँछ त्यो 1 हर्जको फ्रिक्वेन्सीलाई कतिचोटि 1 हर्जको आयो भन्ने बित्तिकै तिम्रो यसले यो त क्लक बन्यो किनभने 1 हर्जको फ्रिक्वेन्सी भनेको 1/f = 1/t t = 1/f गर्दाखेरि 1 सेकेन्ड भयो टाइम भने अनि त्यो टाइम जतिवटा काउन्ट पल्स काउन्ट गर्यो त्यो भनेको त त्यति सेकेन्ड काउन्ट गर्यो भन्ने भयो त्यति सेकेन्ड ह्यापेन भयो भन्ने भयो अनि त्यही कुरा प्रेजेन्टेसन गरिदिने बित्तिकै के भन्दा तिम्रो डिजिटल क्लक भन्यो कि अब यसले त्यो 1 सेकेन्डलाई 60 चोटि काउन्ट गर्यो भने मोड 60 काउन्टरले सेकेन्ड युनिट बन्यो फेरि त्यो 60 लाई डिभाइड गर्यो भने मिनेट बन्यो फेरि त्यो मिनेटको 60 लाई डिभाइड मिनेटलाई 60 ले डिभाइड गर्यो भने आवर बन्यो त्यही कुरा हो अनि यो काउन्टरले फ्रिक्वेन्सी डिभाइड गर्छ तिम्रो के रे यो पार्ट भनेको चाहिँ तिनवटाको 1 हर्जको फ्रिक्वेन्सीलाई 10 ले डिभाइड सेकेन्ड यो सेन युनिटमा हुन चाहिँ डाइरेक्टली नै अनि तर यो काउन्टर सेक्सनले चाहिँ टोटल तिम्रो के भन्छ मोड 59 काउन्टर हो यो एक्ज्याक्टली भन्नुपर्दा यो यसमा यो एउटा बीसीडी हो यो चाहिँ 9 सम्म जान्छ र यो चाहिँ 6 सम्म जान्छ अनि यो एउटा काउन्टर के अरे वेमा डिजिटल क्लक नै क्रिएट हुन्छ यो 10 काउन्ट गर्ने यो बीसीडीमा दिए यो अप टु 0 to 5 काउन्ट गर्ने यो मोड 6 काउन्टर भयो यो अर्कोमा दिए त्यसले गर्दा यो 59 पछि एभ्री 59 मा यो टगल हुनु पर्यो 00 मा आउनु पर्यो 59 पछि 00 मा आउनु पर्यो अनि त्यसैगरी सेम यहाँ यो पनि 59 पछि 00 मा आएर अर्कोलाई क्यारी दिनु पर्यो क्यास्केड गर्नु पर्यो अनि यो चाहिँ चेन्ज भएर 00 मा आउनु पर्यो यो 23 मा चेन्ज हुन्छ सबै 00 हुनु पर्यो त्यो वेमा विदाउट एनी प्रोग्रामेबल डिभाइस काउन्टर बनाउन पोसिबल हुन्छ इन्डस्ट्रीमा हुने अर्को एउटा एप्लिकेसन पनि देखाइरहेको थिएँ मैले देखाउने सोचिरहेको थिएँ त्यो भनेको चाहिँ यो तिम्रो एउटा अब्जेक्ट काउन्ट कसरी हुन्छ त इन्डस्ट्रीमा काउन्टर युज गरेर भन्ने कुरा भयो त्यो चाहिँ तिम्रो लाइटको थ्रुबाट यसरी पल्स कसरी जेनेरेट हुन्छ भन्ने त्यो चाहिँ जस्तो यो एउटा लाइट सोर्सले लाइट पठाउँछ अर्को लाइट रिसिभरले लाइट रिसिभ गर्छ अनि यो ठ्याक्कै यो बोतलको यो जुन यो पार्ट छ यस यो क्रस हुन्छ यो बेल्टबाट यो कन्भेयर बेल्ट भन्छ योबाट क्रस हुँदाखेरि चाहिँ यो रिसिभरमा इन्टरप्ट भइसकेपछि यो टाइपको पल्स प्रड्युस हुने भयो इलेक्ट्रिकल्ली जस्तो लाइट रिसिभ भयो भने भोल्टेज आउटपुट दिने रिसिभ भएन भने नदिने त्यो टाइपको सर्किटरी बनाउन सकिन्छ फोटोभोल्टाइक प्रिन्सिपलहरू युज गरेर अनि यो पल्सलाई हामीले डाइरेक्टली यहाँ क्लक पल्समा फिड गर्छौँ अनि यो फिड गरेको क्लक पल्सलाई चाहिँ के गर्छौँ भन्दाखेरि फेरि बीसीडी टु 7 सेगमेन्ट बीसीडी डिकोडर युज गरेर अनि 7 सेगमेन्ट डिस्प्लेमा लगाइदियो भने के भयो त यो सिम्पली बोर्ड अब्जेक्ट काउन्टिङ डिभाइस बन्यो अनि यस्तो यो वेमा चाहिँ काउन्टरको युज हुन्छ अनि हाम्रो लास्ट च्याप्टर भनेको मेमोरी हुन्छ र अनि मेमोरीको पढिसकेपछि यो च्याप्टर सकिन्छ यही नै हो अब अर्को क्लासमा यो बिचमा तिमीहरूले